नमस्कार कार्यक्रम बुद्ध राइजको श्रृङ्खलामा स्वागत छ सँगै छु म खेमराज रेग्ले आदरणीय महानुभावहरू विद्यार्थीले फलामे ढोका मान्ने जति बेला यो एसएलसी परीक्षाको महत्त्व थियो जहाँ एसएलसी भनिन्थ्यो र अहिले एसइई जुन ग्रेड सिस्टममा सञ्चालन भएको छ यो परीक्षाको नतिजा प्रकाश भएको विगतका वर्षभन्दा यस वर्षको नतिजा सकारात्मक छ भन्ने खालका भनाइ हामीले सुन्न पाएका छौँ तर विद्यार्थी जब एसइ गर्छन् इलेभेन पढ्छन् टुवेल्भ पढ्छन् तिनै विद्यार्थी कन्सल्टेन्सीमा लाइन लागेर बाहिर जान बाध्य हुन्छन् यो बाध्य किन पारियो राज्यले जनशक्ति दक्ष जनशक्ति देशका लागि आवश्यक हुन्छ देशका निम्ति आवश्यक हो भन्ने किन सोचेन यी विविध सन्दर्भसँग जोडिएर हामी एसई परीक्षा त्यसपछि को अवस्था यी विविध सन्दर्भ जोडिएर आज हामी कुराकानी गर्दैछौँ का विशेष गरी शिक्षा क्षेत्रमा लामो समयदेखि अनवरत रूपमा हट्दै आउनुभएका शान्ति नमुना मावि मणिग्रामका प्रधान जो नेपाल शिक्षक महासङ्घ लुम्बिनी प्रदेशका उपाध्यक्ष पनि हुनुहुन्छ शैक्षिक व्यक्तित्व कुल प्रसाद लामिझाने हामीसँग हुनुहुन्छ आउनुहोस् यो कार्यक्रममा म उहाँलाई स्वागत गर्छु यसलाई हार्दिक स्वागत छ धन्यवाद आराम हुनुहुन्छ यस वर्षको एसइई परीक्षाको नतिजा त प्रकाशन भयो यसलाई तपाईँहरू कसरी लिनुभएको छ र विद्यालयको रिजल्ट कस्तो आयो यहीँबाट आजको कार्यक्रम सुरुवात गर्छ नतिजा गत वर्षको सीको नतिजा भन्दा यस वर्षको नतिजा चाहिँ सकारात्मक मान्नुपर्छ उच्च ग्रेडको प्रतिशत वृद्धि भएको छ न्यून ग्रेडको प्रतिशत चाहिँ कम भएको छ समग्रमा त्यस हिसाबले अहिलेको सीको नतिजालाई अब सुधार उन्मुख भनेर हामीले मान्न सक्छौँ र हाम्रो विद्यालयको नतिजाका हिसाबले हेर्ने हो भने विगतको सात वर्ष अब उत्तीर्ण त यो ग्रेड सिस्टममा उत्तीर्ण भन्न चाहिँ मिल्दैन फेल नबनाउनका लागि यो ग्रेड सिस्टम बनाएको पनि हो तर अब वा वान पोइन्ट सिक्स जिपिएभन्दा कम आउने बच्चा उच्च शिक्षातर्फ जान पाउँदैन त्यस हिसाबले इस वान पोइन्ट सिक्स जिपिएभन्दा माथि नै रहेको नतिजा चाहिँ छ र सङ्ख्यात्मक हिसाबले पनि हाम्रो चार सय साठीजना बालबालिकाहरू अहिले सीमा एपेयर भएका थिए भने चार सय साठीजनाकै वान पोइन्ट सेभेन फाइभ जिपिएभन्दा माथि थ्री पोइन्ट एट फाइभ जिपिएसम्म हाम्रो नतिजा रहेको छ र यसमा चाहिँ म खुसी छु सन्तोषजनकै हो तथापि अझ एक दुईजना बालबालिकाहरूको फोर जिपिएको रेन्जमा आउनुपर्ने थियो कहीँ कतै विषयगत हिसाबले परीक्षा हो वर्षभरिको पढाइ तिन घन्टामा सक्ने दुई घन्टा पच्चिस मिनटमा सक्ने हाम्रो परीक्षा प्रणाली भएका हिसाबले पनि नतिजालाई भने जस्तै चाहे जस्तै चाहिँ नहुनु पनि सक्छ तथापि हामी खुसी छौँ अब एउटा सन्दर्भ जोडाउँदा जुन मा मा जुन सुरुमा मैले एसएलसी भनेको थिएँ नि एसएलसीबाट आज एसइ हुँदाखेरि हिजो जुन सिस्टमबाट परीक्षा लिइन्थ्यो रिजल्ट प्रकाशन गरिन्थ्यो र आज जुन ढङ्गबाट चाहिँ ग्रेड सिस्टममा रिजल्ट प्रकाशन गरिन्छ यसले के कस्तो फरक पारेको छ विद्यार्थीमा पढ्ने मनोबल गिराएको छ कि बढाएको छ कि तपाईँले के पाउनु पढ्ने वातावरण त अब बिस्तारै हामीले राम्रो गराउँदै गएका छौँ भन्ने मलाई लाग्छ तर त्यति बेलाको एसएलसी हुँदाखेरिको चार्मिङ चाहिँ अलि बढी थियो चार्मिङ बढी थियो चासो पनि बढी थियो चासो फेरि त्यति बेलाकै चासो अहिलेसम्म पनि छ अरू कुनै पनि परीक्षामा यति धेरै चासो चाहिँ हुँदैन अभिभावकको चासो राज्यको चासो आ, सामाजिक चासो विद्यालयको चासो त्यति चाहिँ हुँदैन अब चासो चाहिँ मलाई लाग्छ धेरै कम चाहिँ भएको छैन चासो छ अब प्रतिशतमा हिजोका दिनमा अङ्कमा गणना गरिन्थ्यो भने अहिले अक्षराङ्क पद्धति भने छ ग्रेड पोइन्टमा समग्र औसत अङ्क उसले पाएको औसत अङ्कलाई अब निश्चित अनुपातमा चाहिँ देखाइन्छ अहिले ग्रेड पोइन्टमा अन्तर त्यति हो ट्याक्कै यति भन्ने चाहिँ होइन यति यति हो भन्ने अर्थ हो यसको यसका पनि अलग अलग पाटा छन् हिजो बेला प्रतिशतमा एक अङ्क कम भयो एक पर्सेन्ट कम भयो विद्यार्थीले चाहिँ तुलना गर्यो नैराश्यता चाहिँ देखायो र कहीँ कतै फेल भनेर हामीले भनिदिँदा बालबालिकाले गलत क्रियाकलाप गरेको आत्महत्य गरेका पनि धेरै उदाहरणहरू हामीले चाहिँ पाउँछौँ त्यो चाहिँ मलाई लाग्छ अहिले हटेर गएको छ र परीक्षाको प्रणाली सबै एकनासको त छैन अब एउटा कपी बालकले लेखेको विद्यार्थीले लेखेको कपी हजुरले चेक गर्नु हो भने त्यसले प्राप्त गर्ने अङ्क र त्यही कपीलाई तपाईँको टिपेस लगाएर मैले चेक गरेँ भने मैले दिने अङ्क फरक छ त्यसैले त्यो जुन मूल्याङ्कनको परिपाटी छ त्यसलाई हामीले बदल्नु पर्ने थियो त्यो बदल्न चाहिँ सकिएन मात्र चाहिँ प्रतिशतलाई ग्रेट पोइन्ट भनेर बनाइयो राज्य चाहिँ कहीँ कतै यसमा चाहिँ चुकेको छ भन्ने मलाई लाग्छ जस्तै उदाहरणका लागि हामीले हरेक विषयमा अहिलेको गएको परीक्षामा बाहेक अब सबैमा चाहिँ प्रयोगगात्मक परीक्षा छ प्रयोगगात्मक भनेको बालबालिकाले अब आफ्नो तत्विषयसित सम्बन्धित रहेर उसले देखाउने सिपलाई गणना गर्ने हो त्यो सिपको गणना चाहिँ हुन सकेका छैन अब अधिकतम नम्बर त्यसै दिने खालको चाहिँ सिस्टम चाहिँ जुन छ त्यसले समग्रमा चाहिँ सही मूल्याङ्कन हुन चाहिँ सकेका छैन त्यसैले त्यो मूल्याङ्कनलाई अलि व्यापक र अलि हामीले चाहिँ यो व्यवहारवादी बनाउनु पर्ने छ अहिले पनि परीक्षामा चिटिङ छ नि त परीक्षामा चिटिङ किन हुन्छ होभ हु एक खालको घोकन्ते र रेडिमेड चाहिँ नि उत्तर प्रश्नले खोजिरहेको छ भने अब उसले त अब ठ्याक्कै जस्ताको तस्तै लेख्यो भने जत्तिको तत्ति नम्बर आउने भयो नि त त्यो घोकन्ते सिस्टम चाहिँ यो ग्रेडले यो अक्षङ्क पद्धतिले खोजेको चाहिँ होइन तर अब के छ भने हुबहु रेडिमेड घोकन्ते चाहिँ सिस्टम चाहिँ लागु छ चा, चिटिङ पनि चाहिँ परीक्षामा चलिरहेको छ तर हामीले भाषा मात्रै बदल्यौँ त्यसैले पाठ्यक्रमलाई अलिअलि बढी व्यव व्यवहारिक बनाउन जरुरी छ तपाईँले लेख्ने उत्तर र मैले लेख्ने उत्तर मौलिक खालको कसरी हामीले बनाउन सक्छौँ प्रश्नपत्र निर्माणमा पनि त्रुटिहरू छन् अहिले पनि प्रश्नपत्र आउँदा प्रदेशगत हिसाबले हेर्दा ब्यालेन्सका प्रश्नपत्रहरू चाहिँ छैन अब लुम्बिनी प्रदेशमा हाम्रो बालकले पाउने हाम्रो विद्यार्थीले पाउने प्रश्न र चाहिँ बागमती प्रदेशमा पाउने प्रश्न फरक छ प्रश्न फरक हुने बित्तिकै त्यसको ब्यालेन्सको प्रश्न नहुने बित्तिकै त hmm त्यसको मूल्याङ्कनमा असर परिहाल्यो नि त एक अर्को चाहिँ अब कपी चेकिङ जुन छ अझै व्यावहारिक अझै सरल अझै चाहिँ नि अब के भन्ने पारदर्शी भन्न पनि मिलेन अब भनौँ न एउटा चाहिँ नि वैध वैधतापूर्ण हामीले बनाउन चाहिँ सकिया चाहिँ छैन होइन कस्तो शिक्षकसँग त कपी पुग्छ भाग्यमाथि चाहिँ निर्भर हुनुपर्ने हाम्रो बालबालिका हाम्रो परीक्षा प्रणाली जबसम्म हामीले सिस्टमलाई हटाउँदैनौँ तबसम्म परीक्षा यो परीक्षा यसको नतिजालाई ट्याक्कै ठिक छ वा ठिक छैन भनेर भन्न सक्ने तर एउटा कुरा कुलप्रसादजी एउटा विद्यार्थी जब एसइ पास गर्छ नि अब म नेपाल बस्न दुई वर्ष छ भने उसले औँला गनेर बस्छ कि यो विडम्बनाको अन्त्य कहिले हुन्छ यो अन्त्यतर्फ त राज्य लागेकै छैन र विद्यालयहरू राष्ट्रघातको केन्द्र भएको चाहिँ छन् मैले यो अब एउटा एउटा अलिअलि कडा शब्द प्रयोग गरेँ राष्ट्रघातको केन्द्र म भन्न सक्छु एउटा एघार कक्षा पढिरहेको बालक बाह्र कक्षा पढिरहेको बालक कन्सल्टेन्सीको पन्जामा परिरहेको छ र हरेक शिक्षकले त्यहाँ पढाउने शिक्षकले तिमी नेपाल चाहिँ काम छैन नेपालमा कुनै अवसरहरू छैन र ती अवसरहरू त विदेशमा मात्रै छन् सुख सयल मौज मजा र चाहिँ तिमीले चाहिँ जीवन वास्तविक जीवनको भोगाई त विदेशमा पो भोग्छौ यहाँ के छ यहाँ त अभाव बाहेक के छ व्यथिति बाहेक के छ यहाँ चाहिँ नि के छ यहाँ भनेर चाहिँ यो किसिमले बाल मनोविज्ञान तपाईँको सुरुदेखि भरिएको छ विद्यालयहरू त्यस्ता केन्द्र भएका छन् त्यो केन्द्रको अन्त्य कसले गर्ने हो राज्य बेखबर छ र शिक्षा शिक्षा र शिक्षा सञ्चालन गर्नेहरू नै बालकलाई आय आर्जनको एउटा एउटा माध्यम बनाउने होइन विदेश जा भन्ने अनि यहाँ बस यहाँ अवसर छ भनेर नभनिकन विदेशमा मात्रै अवसर छ नेपाल नेपाल चाहिँ काम लाग्दो देश होइन भनेर चाहिँ व्याख्या गर्दा त मलाई के लाग्छ भने मैले देखिरहेको छु बाह्रपछि त कुनै पनि बच्चा यहाँ सक्षम बच्चा एउटा भाषा परीक्षा विदेशमा जानका लागि जुन प्रोसिड्युर छ त्यसलाई पार गरेको बच्चा त कोही पनि कोही पनि बस्न सक्ने अवस्तै छैन यहाँनिर आरोप के लाग्छ भने जहाँ पढ्छन् जुन विद्यालयमा विद्यार्थी पढ्छन् त्यही विद्यालय नै विद्यार्थीलाई कन्सल्टेन्सीको माध्यमबाट बाहिर पठाउन खोज्छ भन्ने आरोप छ हो सत्य भनिहालेँ त्यो तथ्य नै देखिरहेछ हामीले हामी शिक्षक भयौँ हामी शिक्षालयमा काम गर्छौँ विद्यालयमा काम गर्छौँ हामी कमाउने उद्देश्य हामीले चाहिँ राख्ने चाहिँ मलाई लाग्छ त्यो शिक्षालाई शिक्षा अब आफ्नो आर्जनसित मात्रै हेरियो रुपियाँ पैसासित मात्रै हेरियो भने त्यो शिक्षा होइन त्यसलाई मलाई लाग्छ त्यो व्यापार अब विद्यालयमा व्यापार जब सुरु हुन्छ अब व्यापारीले त आफ्नो सामान आफ्नो प्रडक्टलाई कसरी बढी मूल्य पार्ने भन्ने हुन्छ नि त अब मूल्य पार्दा पार्दा के भयो भने उसलाई बाहिर पठाएको पनि मूल्य चाहिँ प्राप्त गरिरहेको चाहिँ छ अधिकांश अब प्रधानका कन्सल्टेन्सीहरू अहिले पनि क्रियाशील छन् कुनै न कुनै रूपमा प्रत्यक्ष वा परोक्ष रूपमा संलग्न चाहिँ संलग्नता छ र त्यो संलग्नताको आधारमा त्यो चाहिँ अगाडि हो शिक्षकै पनि हुनसक्छ सबैको छ भनेर मैले भन्दिनँ हुनसक्छ भइरहेको देखिया छ र विदेश चाहिँ ठिक छ चा। भन्ने कुरा त बेठिक हो नि त होइन अब हामीले यहाँ बेठिक छ भने अब हामी सबै लागेर राम्रो बनाउने हो नि त अवसर दिने हो एक अर्को कुरा विद्यालय मात्रैले त यो होइन सबै विदेश जाने भनेको विद्यालय लगायो भन्ने मात्रै पनि होइन त्यहाँका प्रिन्सिपलले टिचरले भनेर मात्रै त होइन सामाजिक परिवेश पनि त्यस्तै छ सामाजिक परिवेश पनि कस्तो निर्माण भयो भने कसैको बच्चा विदेश गयो भने हाई हाई छ होइन बडा राम्रो भयो भने छ विदेशको चाहिँ भिसा लाग्यो भनेपछि बधाई चाहिँको ओहिरो छ होइन त्यो खालको परिवेश चाहिँ छ चाह। त्यसपछि राज्यकै बे बेखबर छ फेरि राज्यले बाह्र कक्षाको बच्चाले विदेशमा गएर पढ्ने के हो र नेपालीको छोराले विदेशमा गएर पढ्ने के हो काम नगरिकन त त्यहाँको चाहिँ शुल्क तिर्न पाइन्न नि त सकिन्न नि बस्नु पऱ्यो खानपऱ्यो मगाएको छ अनि काम गर्ने कि यहाँको लको ऋण तिर्ने कि अनि त्यहाँ पढ्ने कसरी पढाइ हुनसक्छ राम्रो पढाइ कसरी हुनसक्छ र पठन पाठनको हिसाबले त नेपालको पठन पाठनलाई त विश्वकै दाँजामा पनि राम्रो पठन पाठन हुने देश भनेर भनिएको छ नि त यहाँको प्राविधिक तर यहाँ पठन पाठन त राम्रो हुन्छ त्यो एकातर्फ छ तर हामी जुन शिक्षा प्रणालीमा शिक्षा दिइरहेका छौँ नि यो केवल बेरोजगार उत्पादन गर्ने कारखाना मात्र बन्यो भन्ने खालको गुनासो त्यो छ सत्यता के हो खास त्यो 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 चाहिँ छ अब नेपालमा व्यावसायिक शिक्षा प्राविधिक शिक्षाको अभाव चाहिँ छ चाह। हामी चाहन्छौँ एउटा महासङ्ख्या हिसाबले पनि मैले भन्नुपर्दा प्रत्येक विद्यालयमा फरक फरक विषयको प्राविधिक शिक्षा पठन पाठन किन हुने किन नगर्ने कमाइ खानी शिक्षा हो नि त अब बच्चाले राम्रो गर्न सकेन भने भोलि पर्सि उसले आफूले सिकेको सिपको आधारबाट आफ्नो जीविकोपार्जन गर्न सक्छ त्यो वातावरण निर्माणमा चाहिँ राज्य चुकेकै छ तर मूलत राज्यले शिक्षामा गर्नुपर्ने लगानी जिरो अत्यन्तै कम र दृष्टिकोण चाहिँ जिरो दृष्टिकोणै छैन के गर्ने भन्ने नै छैन किम कर्तव्य विमूढ भन्छ नि के गर्ने भन्ने चाहिँ थाहा नभएको जस्तो राज्य चाहिँ छ होइन अब एक अब कहीँ कतै अब सामाजिक परिवेशले पनि अप्ठ्यारो चाहिँ पारिरहेको छ एउटा हाम्रोमा मेकानिकल विषय पढाइ हुन्छ जनरल मेकानिकल टिएसएलसी लेभलको भनेको एसएलसी एससी दिइसकेपछिको बच्चा यदि उच्च शिक्षा पढ्न पाएन भने पनि त्यो बच्चालाई हामी पढाउँछौँ एक वर्ष हामीले सिकाइसकेपछि पढाइसकेपछि त्यो बालक उद्योगमा हामी पठाउँछौँ छ महिनाको लागि डेढ वर्ष कोर्स हो अब छ महिना जाँदा बच्चाले चाहिँ चा, त्यो एक वर्षपछि चाहिँ उसको आर्जन सुरु हुन्छ उद्योगले उसलाई पैसा दिन्छ अस्ति दुईजना बच्चा आए कहाँ के गरेका छौँ बाबु भने सर्टिफिकेट लिन आए भर्खर पास भएको बझाङमा थियौँ सर हामी भनौँ एसएलसी मात्रै हो त्यो एससी जस्तै हो टिएसएलसी भनौँ टिएसएलसी पास भएको बच्चा टेक्निकल एसएलसी पास भएको बच्चा बझाङको हाइड्रोमा चाहिँ उसले काम गर्ने दुईजना कति पैसा पाउँछ भन्दा पैँतालिस हजारको दरले हामी पाउँछौँ अब के छ भने गरिरहेछौँ भने अनि छोड्यौँ सर अनि विदेश जाने चक्करमा जा छ राज्यले पनि दिन सकेका छैन कि चाहिँदो खालको उपयुक्त खालको स्यालेरी पनि राज्यले प्रोभाइड गर्न सकेका छैन अब जहाँ बढी पाइन्छ त्यहाँ त जाने भयो नि त त्यो एउटा वातावरण चाहिँ छ त्यसैले पाठ्यक्रममा व्यापक सुधार जरुरी छ अब यो यो सिकाइका हिसाबले मूल्याङ्कनका हिसाबले अलिकति व्यावहारिक चाहिँ पाठ्यक्रम निर्माण गर्नुपर्ने र पाठ्यक्रमका जुन टुल्सहरू छन् त्यसलाई पनि अधिकतम हामीले विद्यालयहरूमा कसरी बढी बढीभन्दा बढी प्रयोग गर्ने अनिवार्य प्रयोग कसरी गर्ने पाठ्यक्रमलाई फलो कसरी गर्ने त्यो कुरातर्फ पनि हाम्रो ध्यान जान जरुरी छ विद्यालयहरूको हेर्दा के देखिन्छ नि अब पाठ्यक्रम र पाठ्य पुस्तक एकै रूपमा बाँधिएको छ कि होइन पाठ्यक्रम भनेकै पाठ्य पुस्तक हो भने अधिकांश शिक्षकहरू छन् र अब हामी अङ्ग्रेजीमा पाठ्यक्रम पढाउँछौँ भन्ने चाहिँ शब्द पनि कहीँ कतै सुनिन्छ होइन शिक्षामा चाहिँ अङ्ग्रेजी भाषाको मात्रै प्रयोग चाहिँ महत्त्वपूर्ण छ चा। भन्ने रूपमा बुझिन्छ सिप कसरी सिकाउने ज्ञान कसरी वृद्धि गर्ने सक्षमता कसरी प्रदान गर्ने र पढाउने भन्दा पनि सिकाउने कसरी भन्नेतर्फ मलाई लाग्छ लाग्नुपर्छ र बालबालिकालाई शिपसित जोड्न जरुरी छ आधारभूत सीपुर कम से कम दस कक्षा पास बच्चा आधारभूत सीपुर के सीक्ने बाहर कक्षा उत्तीर्ण कर बच्चा के आधारभूत सीप सी ज्ञान का पक्ष में तो हमी छौ गोकन्ते तो बनायो पाठ्यक्रम ने नहीं गोक बनाईद हो रहा लेखे हु बहु नंबर आवनी ग्रेड आने भई सके पाड़ी तो तो, तो बनाए तर तो सीपलाइ जोड़न चाहे जरूरी है चा। सीप जोड़े कहीं न कहीं में टिक्ख कि भन्ने आशा हो अब यो तपाईँले जुन कुरा गर्नुभयो राज्य यसप्रति बेखबर छ राज्यले कुनै चासो दिएन भन्ने खालका कुरा उठाउनु उठाउनुभयो नि यहाँ विद्यार्थीका नाममा शिक्षकका नाममा विभिन्न सङ्घ संग सङ्गठनहरू खोलिएको छ कि संरक्षणका निम्ति कमसेकम कम, कम सरकारवाला निकायलाई घचघचाउने ग़च वातावरण त यहाँले सृजना गर्नु पर्दैन तपाईँ तब पनि महासङ्घको चाहिँ तपाईँको उपाध्यक्ष हुनुहुन्छ सर राज्य ठग होइन ठग त व्यक्ति हुन्छ ठग व्यक्ति हुन्छ अनि उसले ठग्छ अनि त्यो कानुनी उपचारका लागि राज्यका निकायमा जान्छ र त्यो निरूपण हुन्छ नि त उसको समस्या राज्य ठग्छ यस मामलामा राज्य किन ठग्छ विद्यार्थी सङ्गठनहरू त मात्र पार्टीका अब एउटा भातृ संस्था भए राजनीतिक इस्युमा मात्रै चाहिँ विद्यार्थी सङ्घ सङ्गठनहरू छन् अब पेसागत संस्थाहरू जुन चाहिँ हाम्रा छन् शिक्षक महासङ्घमा आबद्ध राजनैतिक दलका शुभेच्छुक संस्थाहरू केहीका होलान् अब सं के अरे भातृ संस्था नत्र अधिकांश संस्था हामी छौँ हाम्रो चाहिँ दृष्टिकोण हाम्रो आफ्नो व्यक्तिगत स्वार्थमा मात्रै चाहिँ छैन हाम्रो चाहिँ सेवा शर्त सुविधामा मात्रै हामी चाहिँ छैनौँ समग्र प्रणालीलाई कसरी चाहिँ विकास गरेर लिएर जाने राम्रो बनाएर लिएर जाने भन्नेतर्फ नै छौँ पटक पटक राज्यसँग हाम्रो सम्झौता भएको छ राज्यले सुनेन आन्दोलन गरेका छौँ सम्झौता गरेका छौँ वार्ता गरेका छौँ सम्झौता भएको छ फेरि सम्झौताको कार्यान्वयन गर्नका लागि हामी छ अहिले सामान्यतया हेरौँ हाम्रो विद्यालयमा पाँच हजार आठ सय विद्यार्थीभन्दा बढी छन् विद्यालय सञ्चालनमा राज्यले तोकेको शिक्षक विद्यार्थीको अनुपात भनेको एक हो तराईमा र विभिन्न यो शैक्षिक चाहिँ नि ऊ भनौँ न आधारमा पनि हामीले त्यसलाई परिमार्जन गर्दै तिस बत्तिससम्म राख्न ठिक हुन्छ र विभिन्न योजनाहरू आए त्यो योजनाहरूले इङ्गित गरेका हिसाबले पनि हेर्दाखेरि तिस बत्तिसको रेसियो राख्नुपर्छ भनेको छ तर राज्यले शिक्षा निवलीमा तोकेको एक पचासको हो अब हामीसित एकजना शिक्षकको भागमा एक, शिक्षक भाग एक सय पचहत्तरजना बालबालिका परिरहेको छ सामुदायिक विद्यालय सामुदायिक विद्यालय पीडित विद्यालय सधैँ माग्ने विद्यालयका रूपमा चित्रित विद्यालय भयो होइन न आफ्नो साधन स्रोतलाई प्रयोग गर्न फुल्ली प्रयोग गर्ने चाहिँ स्वायत्तता छ चा, न राज्यले केही दिन्छ होइन त्यस्तो खालको विद्यालयको शिक्षा प्रणाली चाहिँ छ एउटा कर्मचारी विद्यालयमा चाहिन्छ भनेर चा। राज्यले देख्दै दे। न्यूनतम ज्याला तोक्छ न्यूनतम ज्यालाको ज्याला, ज्याला चाहिँ विद्यालय कर्मचारीलाई दिँदैन त्यहाँका शिक्षकले पाउँदैनन् लेखा चाहिँ हेर्ने कर्मचारी चाहिन्छ भनेर चाहिँ मान्दैन दरबन्दी दिँदैन वर्षौँदेखि न्यूनतम छप्पन्न सालदेखि यता तपाईँको राज शिक्षकहरू चाहिँ छन् राज शिक्षकको दरबन्दी क्रिएट गर्ने था। र तिनीहरूलाई स्थायी गर्ने प्रक्रियामै छ सधैँ अस्थायी सधैँ स्थिति होइन त्यो खालको परिपाटीमा राज्य छ राज्यले शिक्षाको दायित्वलाई निर्वाह गर्न चाहँदैन यसलाई बोझको रूपमा लिइरहेको छ जुन देशमा राज्यले शिक्षा बोझ मान्छ त्यो देशको समग्र विकास कसरी हुन्छ हुनै सक्दैन अब त्यो राज्यले लगानी चाहिँ अब राष्ट्रिय अन्तर्राष्ट्रिय मापदण्डले के भन्छ भने शिक्षाका हरेक तहले न्यूनतम बिस पर्सेन्ट लगानी गर्नुपर्छ भन्छ अब बि कति पर्सेन्ट छ नौ पर्सेन्ट दस पर्सेन्ट साढे दस पर्सेन्ट होइन सत्र दिएका त गर्दै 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 घट अहिले दस पोइन्ट कति समथिङ छ अब त्यति नै त हो होइन समस्या त झन् दिनानुदिन बढेकै छन् होइन नयाँ विद्यालय खोलिहाल्छन् अपग्रेड भएको छन् होइन अब प्रविधिको प्रयोग जिरो छ यार होइन प्रविधि प्रविधि चाहिँ विद्यालयमा भित्रै हुनै सकिएको छैन राज्यले प्रविधिको प्रयोगलाई कसरी जोड्ने इनर्जेटिक एउटा वातावरण कसरी बनाउने राम्रै गरेका शिक्षकहरू पनि होलान् कर्मचारी पनि होलान् अस् तिनीहरूलाई प्रोत्साहन कसरी गर्ने मोटिभेसनको के आयाम छ त शिक्षकहरूका लागि विद्यालयका लागि राम्रो गर्यो ल राम्रो नतिजालाई हन्ड्रेड पर्सेन्ट भनौँ न नतिजा ल्यायो विद्यालयले त्यसलाई के दिन्छ त राज्यले के दिन्छ होइन केही छैन त्यसैले राम्रो गर्ने राम्रो भएको के हो भने मैले गर्नुपर्छ भनेर रा। गरेकाहरूले राम्रो गरेको मात्रै हो राज्य राम्रो गरे, गरे पनि गर नगरे पनि नगर भन्नेमै छ त्यसैले समग्र शिक्षा क्षेत्रलाई एउटा अत्यन्तै जिम्मेवारपूर्णले जिम्मेवारपूर्ण ढङ्गबाट राज्यले हेर्न सकेको छैन राज्यले हेरोस् भन्ने चाहन्छौँ अठ राज्य नियावली अठाइस सालको शिक्षा नियावली अहिलेसम्म चल्छ त चलाउने हो नै नयाँ शिक्षा ऐन ल्याउनु पर्दैन शिक्षा ऐन अठाइसको छ नियावली चेन्ज भिडियो पञ्चायती शिक्षा ऐन चाहिँको आधारमा गणतन्त्रमा आएर चलाउने त्यो एउटा माग पनि पुरा भएको अब यो नेतृत्व गर्ने वर्गमा शैक्षिक चेत नहुनु चाहे त्यो पाठ्यक्रम निर्माणको सवालमा होस् चाहे नीति निर्माणका सवालमा विज्ञलाई भन्दा आफ्ना मान्छेलाई भर्ने कारणले यस्तो अवस्था सृजना भयो भने अब पाठ्यक्रम निर्माणमा त्यो रूपमा गयो भन्ने त मलाई लाग्छ लाग्दैन पाठ्यक्रम निर्माणका लागि मेरो तेरो भन्ने हुँदैन विज्ञता चाहिँ त विज्ञद्वारा नै पाठ्यक्रम निर्माण चाहिँ भएको छ अब पाठ्यक्रमले व्यवस्था खोज्छ व्यवस्थाले योजना खोज्छ योजनाले बजेट खोज्छ होइन र अब यो बजेट बजेट चाहिँ नभइसकेपछि त त्यसको कार्यान्वयन प्रक्रिया स्लो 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 हुँदै जान्छ नि त होइन माथि एउटा बरफको डल्लो चाहिँ लाइन लगाएर सुरुमा बस्नेलाई दिइसके पछाडि लास्टमा आउँदा चिसो पनि भेटेन कि हात चिसै छैन तल्लो चाहिँ तका विद्यालय विद्यालयहरूमा तल्लो इकाइ भयो नि त तल्लो इकाइमा चिसै चिसै छैन अब कसरी चल्छ होइन त्यसले गर्दाखेरि त्यो चाहिँ भएको भन्ने मलाई लाग्दैन अर्को अर्को एउटा यसको चाहिँ समस्या के छ भने शिक्षा प्रशासन हेर्ने निकाय जस्तो पाँच वर्ष शिक्षा मन्त्री त कहीँ पनि पाएन होइन सरकार बदलिआ छ एउटा शिक्षा मन्त्रीले गर्छु गर्छु भनेर शिक्षा मन्त्रीले गरेर भएन कानुन मन्त्री पनि पोजिटिभ हुनुपऱ्यो अर्थमन्त्री पनि पोजिटिभ हुनुपऱ्यो समग्र त्यो त्यो तिनवटा पक्ष चाहिँ पोजिटिभै हुनुपऱ्यो जुनियर सिनियर भन्दो रहेछ शिक्षा मन्त्री जुनियर पढिदियो भने त सिनियरले टेर्दै टेर्दैन सिनियर खालको अलिकति अलिकति पावरफुल मन्त्री चाहिँ त्यो राम्रो मन्त्रालय शिक्षालाई मान्दो रहेछ समस्याको मन्त्रालय मान्दो रहेछ त्यहाँ जानै खोज्दैन जा, केही गरम भन्ने मान्छे जानै खोज्दैन अब गरम भन्न लागेको छ उसलाई सपोर्टै छैन अनि शिक्षा प्रशासकहरू सचिव सचिव कति वर्ष भन्ने होइन सिस्टमले पनि तिन महिना चार महिना छ महिना चेन्ज भइरहन्छ होइन त्यसैले शिक्षा प्रशासक एउटा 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 चाहिँ सोच बनाएर एउटा आउँछ त्यो सोच चल्दा चल्दै व्यक्तिवादी सोच छ क्या फेरि प्लानका हिसाबले सोच चाहिँ छैन एउटा सोच यसरी गर्ने हो भनेर गयो अनि त्यो व्यक्तिका त्यो सोचै फेरि अर्को आउँछ उसले सोचलाई डाइभर्ट गरिदिन्छ होइन एउटा प्लानलाई नै डाइभर्ट गर्छ होइन जस्तो हिजो नमुना विद्यालय भनेर आयो एउटा कार्यक्रम नमुना विद्यालय आयो नमुना विद्यालय भनेको समग्रमा विद्यालय वास्तवमा कस्तो हुनुपर्छ त्यसलाई देखाएर अरूमा पनि बिस्तारै त्यही किसिमको विकास गर्ने भनेर ल्याइयो पाँच वर्षको योजना बन्यो कति कति चाह बजे लन हमारो नमूना थी हमें प्लान करा यो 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 पाँच वर्ष भिता है ना? अब भौतिक पूर्वाधार में ये शैक्षिक विस का ये ग प्रशासनिक दक्षता वृद्धि का लंब तीन पक्ष में रह प्लान करा कति बजेट चाहता माक जी चाहता तीत कर दौ एक अरब बाईस करोड़ योजना बन पाँच वर्ष को दिँदाखेरि पाँच वर्ष साढे पाँच करोड मात्रै आयो यस्तो छ कि कति अनि फेरि अब कति कति विद्यालय राम्रो गर्न सकियो कतिले त्यो टार्गेटभन्दा कम छ सबैले बराबर छ होइन यो के भने नगरी चौपट राजा सेर भाजी टक्कासेर खाजा भन्छ कि राम्रो गर्ने पनि उयो छ नराम्रो गर्ने पनि उयो बराबर भयो त्यसैले त्यसलाई पनि लिएर जाने अहिले फेरि नयाँ के आयो भने अब पुरानो नमुना चाहिँ सकियो नयाँ नमुना बनाँदै जाऊँ भन्छ कि अब फेरि जसले नमुनाको बजेट पाएन ती विद्यालय फेरि के भने अब हामीलाई चाहिँ राज्यले वास्ता गरेन त्यही मात्रै विद्यालयले राम्रो मान्यो अरूलाई वास्ता गरेन भन्ने पनि पर्ने भयो फेरि है यसैले कन्ट्रोभर्सियल चाहिँ छन् यी कुराहरू त्यही समग्रमा एउटा सन्दर्भ जसरी हिजो जिल्ला शिक्षा कार्यालयले शिक्षा हेर्थ्यो नि समग्र जिल्लाको अहिले स्थानीय तहलाई जुन अधिकार दिएको छ प्रभाव परेको छ सत्य के हो खास व्यक्ति र नेतृत्व अनुसार यो फरक छ है धेरै राम्रो वातावरण पनि चाहिँ हुन सकेको देखिन्छ नि त नेतृत्व अनुसार चाहिँ त्यो कार्यक्रमहरूको कार्यान्वयन प्रक्रिया राम्रो हुने नराम्रो हुने अथवा सक्षम असक्षम हुने हुँदो रहेछ ले देख्दाखेरि के छ भने नेतृत्व भनेको चाहिँ अब राजनैतिक नेतृत्व एउटा छ शैक्षिक नेतृत्व एउटा छ होइन शिक्षा शाखाहरू छन् नगरपालिकाका गाउँपालिकाका राम्रो चाहिँ शाखा प्रमुख भयो भने इनर्जेटिक हिसाबले उसले विद्यालयहरूलाई राम्रो बनाउनका लागि राजनीतिक चाहिँ वर्गलाई बजेट चाहिँ बढी विनियोजन गर्नका लागि अलिकति अब एउटा वातावरण निर्माण हुनसक्छ र राजनीति गर्ने मान्छेले पनि मैले शिक्षाको माध्यमबाट विकासको अभियान चलाउँछु भन्ने ठाउँमा नभएको चाहिँ छैन नभएको चाहिँ छैन एउटा उदाहरण देऊ कुनै पालिकामा रूपन्देको मायादेवी पालिका म उच्च प्रशंसा गर्छु त्यहाँ के छ भने विद्यालयको बिजुली पानी र नेट इन्टरनेटको पैसा चाहिँ पालिकाले तिर्छ कि होइन त राज्यले विद्यालयमा बि, बिजुली चाहिन्छ भनेकै छैन नि त बिजुलीको पैसा दिन्न सरकारी स्कुल भनेको सामुदायिक विद्यालय भनेको त सरकारले सबै खर्च बेहोर्ने विद्यालय हो नि त होइन नि शुल्क शिक्षा भनेकै छ नि त अब तर काँडा आउँछ चाहिन्छ भन्ने छँदै छैन काँडा आउँछ अब त्यसको व्यवस्थापनका लागि त अरू उपाय अप्नाउनु पऱ्यो होइन अब त्यसले चाहिँ गरिहाल्छ कि अब सुरुदेखि गरिहाल्छ पाँच वर्ष छ वर्ष पहिलेदेखि गऱ्यो अब कहीँ कहीँ हामी चाहिँ लौ न बिजुली पानी चाहिँ यसलाई फेरि फेरि गरौँ यसलाई दिइदिनु न भनेर एउटा अभियान सञ्चालन गर्दा पनि हुँदैन नीति र कार्यक्रम आए बजेट में आना अब अलगति काठों को देखिया शिक्षा में अलग लगानी तब सीप सी का पचास करो छुट्टिया क्या काठंडू का महानगर सीप सिक सामुदायिक विद्यालय में पचास करोड़ रुप रकम चाह छुटिया सौंदर्यकरण का लगी पचास लाख रुपया पांच करोड़ रुपया छुट्टिया सौंदर्यकरण का लगी होइन लगानी जबसम्म हामी गर्दैनौँ प्रतिफल कहाँ आउँछ त नि होइन एक बोरा चामल के अरे धान चाहिँ मिलमा लगेर खनायो भने चामल आउनु त साठी पैँसठी पर्सेन्ट हो नि त एक बोरा चाहिँ खनाउँदै नखनाउने दुई बोरा चाहिँ चामल थापेर यहाँ तल आउँछ त मिलमा आउँदै त्यसो भए हामीले अङ्ग्रेजी शिक्षाको नाममा जसरी फी उठाइरहेका छौँ नि त्यो बाध्यता हो फी भनेर हामी भन्दैनौँ त्यो चाहिँ अभिभावक सहयोग हो नउठाए चल्दैन कसरी चल्छ भन्नु न अब हाम्रै विद्यालयका कुरा गर्ने हो भने हाम्रो विद्यालयमा तेत्तिसजनाको दरबन्दी छ दुई सय एघारजना चाहिँ शिक्षक कर्मचारी छौँ एक सय सतहत्तर भयो ग्यारे होइन कति भयो एक सय अठहत्तरजना अठहत्तर उन्नासीजना कति भयो त्यो त आन्तरिक स्रोत हो नि त आन्तरिक स्रोत कहाँबाट आउँछ होइन र हाम्रो जस्तो विद्यालय भनेको ब्यालिस बिघा जमिन हुने विद्यालय मणिराम एक कट्ठाले एक करोड पर्छ त्यस्तो विद्यालयसँग पनि आन्तरिक स्रोत त्यो सबै अधिकतम उपयोगमा जाँदाखेरि पनि अस्सी लाख छ साठी लाख त मेरो आन्तरिक स्रोतको चाहिँ शिक्षकहरूको तलब छ मासिक डेढ महिनाकै तलब पुगेन कि अब काँडा ल्याउने हो त चलाउनु पऱ्यो बिजुलीको बिल मासिक डेढ लाख रुपियाँ आउँछ पानी चाहिँ तिस हजारको पानी लाग्छ त्यो त लाग्छ नि त चाहियो नि त बच्चालाई र अहिलेको ला बालकले सुविधा खोज्या छ होइन अहिलेको बालकले सुविधा खोजिएको छ राम्रो विद्यालय भौतिक युक्त सबै सुविधा खोजिएको सानो दुई कक्षाको बच्चा अस्ति मसित आयो हेड्छ हेड सर हाम्रो कक्षामा एसी लगाइदिनु पऱ्यो बसमा पनि गर्मी भएको छ बसमा पनि एसी लगाइदिनु पऱ्यो बच्चा तो खोजिरहेको छ सानो बच्चालाई त कन्सस छ म गर्मी भयो मलाई चाहियो भने छ अब हामीले पुर्याउने कहिले हो र हामी चाहिँ प्रतिस्पर्धा अरू विद्यालयहरूसित प्रतिस्पर्धा गर्दा त हाम्रो बच्चामा हाम्रो विद्यालयमा सुविधा छैन हाम्रो बच्चाले सुविधा पाएन डिमोरलाइज फिलिङ हुन्छ नि त यस्तो विद्यालयमा कहाँ पढ्छु भन्छ होइन त्यो त्यसैले त्यो कुरालाई पनि हामीले जोडेर हेर्नुपर्ने हुन्छ होइन बालबालकले सुविधा खोजिएको छ सबै ठाउँको सुविधा हरेक विद्यालयमा समान किसिमको पहुँच बालबालिकाले पुगोस् भन्ने चाहिँ राज्यको ध्ये हुनु अब एउटा प्रसङ्ग कुलप्रसादजी एसइईको e. e. नतिजा आयो अब विद्यार्थी तानाताणको स्थिति हुन्छ कि यस्तो अस्वस्थ प्रतिस्पर्धा देखिन्छ त्यो भनेरै साध्य छैन यस्तो किन हुन्छ त त्यस्तो छ अब यो अब संस्थागत विद्यालयहरूमा त्यो एक खालको विद्यार्थी भइसकेपछि अब आफ्नो विद्यालय अब राम्रो बनाउने विद्यार्थी सङ्ख्या बढाउने अब अब त्यो अब एउटा एक खालको अब केही चाहिँ अब आर्जनको स्रोत पनि हो नि त होइन राम्रो गर्ने राम्रो गरेपछि बच्चाले दिएको फीबाट केही जगाउने सामुदायिक विद्यालयहरूमा के हुन्छ भने अब पोहोरभन्दा अहिले विद्यार्थी घट्यो भने त गरिरहेका शिक्षक साथीहरूलाई त्यो क्लास चाहिँ छुट्याउनु पर्ने हुन्छ जागिर जान्छ अलि विद्यार्थी बढ्यो भने अनि त्यसै अरू दुई चारजना पनि थप्न पाइयो अ त्यो हो होइन अब अस्वस्थ्य त हुनु हुँदैन होइन हुनु हुँदैन आ, अब राम्रो नतिजा सिकाइको वातावरण माथिल्लो उच्च शिक्षातर्फ जाँदाखेरिको उनीहरूको क्यापेसिटी बिल्डिङ हामी कसरी गर्छौँ कसरी हामी सक्षमताको विकास गरा त्यो हेरेर सही मूल्याङ्कन गरेर पनि बालबालिका चाहिँ आउँछन् भन्ने मला लाग मलाई लाग्छ अहिले हामीले जोड्नै पर्ने मैले के देख्छु भने अब बुटोल क्षेत्र भनौँ रूपन्देही भनौँ शिक्षाको रा हब हो राम्रो हब हो मलाई लाग्छ कतिपय विषयमा हामी काठमाडौँभन्दा अगाडि पनि छौँ है अब अहिले काठमाडौँ नै दौडिनुपर्ने कक्षा एघार बाह्रका लागि त चाहिँ छैन होइन उच्च चाहिँ प्रशासनिक दक्षता भएका विद्यालयहरू पनि छन् राम्रो नतिजा ल्याएका विद्यालय पनि छन् भौतिक पूर्वाधारले सम्पन्न विद्यालय पनि हाम्रै रूपन्देमै चाहिँ छन् सबै खालका विद्यालय पनि छन् सामुदायिक रोज्नेले सामुदायिक रोज्न पाए संस्थागत रोज्नेले संस्थागत रोज्न पाए होइन आफूलाई मनपर्ने ठाउँमा जान पाउने खालको वातावरण पनि चाहिँ छ र नतिजाका हिसाबले उच्च शिक्षातर्फका स्कलरसिपका कुरा हेर्दाखेरि पनि राम्रो नतिजा ल्याएका बालबालिकाहरू चाहिँ के अरे छन् हाम्रै विद्यालयहरूबाट भएका र मैले सामान्य एउटा उदाहरण दिएँ यो जिपिएका कुरा आइरहेछन् होइन ग्रेड पोइन्टका कुरा गर्दाखेरि फोर जिपिएलाई उच्च जिपिए मान्यौँ नि हामीले होइन अब यतापट्टि थ्री पोइन्ट फाइभ फाइभको एसीमा ल्याएको बच्चा अब हाम्रोमा महाराजगञ्जमा एमबिबिएसमा चाहिँ अब निकाल्नु हाम्रैमा एघार बाह्र पढेर थ्री पोइन्ट फोर फाइभ ल्याएको बच्चाले गत वर्ष अनिस अर्याल भन्ने बालक हो हाम्रैमा चाहिँ एसी दियो हाम्रैमा पढ्यो एसी दिँदा थ्री पोइन्ट फोर फाइभ मात्रै हो ऊ भेटनेरीको चाहिँ टपल है थ्री पोइन्ट सिक्स फाइभ ल्याएको नानी अहिले गएको परीक्षामा यो आयुर्वेदिकतर्फको चाहिँ नि उसमा त प्रथम हो नेपाल प्रथम हो र फोर जिपीको नजिक भएका बालबालिकाहरू अलि नजिक अरू अरू अर स्कुलमा अलिअलि हाई फाईको स्कुलहरूमा जाँदा कोही काठमाडौँ नै जाँदा पनि के भयो भने कोही को चाहिँ होमसिकै भएर फेरि फर्केर चाहिँ आउने परिस्थिति पनि चाहिँ बच्चाहरूको देखियो कोही चाहिँ म त विदेश जान्छु भनेर कन्सल्टेन्सीको चुङ्गुलमा परेर मैले त उहाँ अमेरिकाको स्कलरसिप पाएँ मैले उहाँको पाएँ भनेर पाए, हिँडिरहेको पनि देखियो अब यहाँ एउटा स्कलरसिपमा डक्टर बन्न सक्ने इन्जिनियर बन्न सक्ने कृषि चाहिँ विषय पढ्न पाउने भेटनेरी पढ्न पाउने वनविज्ञान पढ्न पाउने होइन फार्मेसी पढ्न पाउने बालक पढ्न सक्ने बालक तपाईँको चाहिँ अहिले विदेश गइरहेको छ अब विदेश गएर कति बच्चा नेपाल फर्कन्छन् विदेशमा पनि कति आफूले चाहेको पेसा गर्न पाउने छन् त्यसको मूल्याङ्कन मलाई लाग्छ अत्यन्तै न्यून छ अब डबल डिग्री गरेकै हाम्रै वरिपरिका चाहिँ गएर मैले हेर्छु के विषय के के काम गर्छौ भनेर सोद्धा उनीहरूले चाहिँ मैले यो काम गर्छु भनेर भन्नु सक्दैन किन भन्न सक्दैन भन्दाखेरि अब आफ्नो योग्यताअनुसारको काम चाहिँ पाएको छैन होइन अब पाछ पैसा पाछ होइन अब सबै सिस्टम छ टाइम छ होला अब ठिक छ सुख सुविधा पाएको होला तर अब उसको सन्तुष्टि कति छ त सन्तुष्टि पनि मलाई लाग्छ शिक्षासित रिलेटेड विषय हो खुसी पनि शिक्षासित रिलेटेड विषय हो त्यसैले हामीले हाम्रा बालबालिकालाई कसरी खुसी बनाउन सक्ने कसरी सन्तुष्ट बनाउन सक्ने र खास गरी आफ्नो देशलाई आफ्नो परिवारलाई आफ्नो समाजलाई माया गर्न सक्ने हामीले कसरी बनाउने हो मलाई लाग्छ समग्र अहिले एससी एसएलसी भनेर एक बाह्र बसीको होला त्यसको एउटा समग्र चाहिँ पाठ हो शिक्षासित कहीँ न कहीँ पाठ्यक्रमसित कहीँ न कहीँ र हाम्रो पठन पाठनसित दैनिक रूपमा हामीले विद्यार्थीसित गर्ने व्यवहारसित कहीँ न कहीँ जोड्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ एउटा सन्दर्भ अब विद्यार्थी एसइ उत्तीर्ण गरे अहिले भर्खरै यी विद्यार्थीले मैले के गरौँ म कहाँ जाम भन्ने खालको भाव उनीहरूको अहिले छ त्यो एउटा जिम्मेवार व्यक्ति हो लामो समयदेखि शिक्षा क्षेत्रमा काम गर्दै आउनु भएको छ ती विद्यार्थीलाई के सुझाव दिनुहोस् विद्यार्थीहरूलाई चा। म चाहिँ सुझाव के दिन्छु भने अहिले भौतारीने बेला चाहिँ होइन अब विशेष चोइसमा आफ्नो मनपर्ने विषय चोइस गर्नुहोस् आफूले रुचाएको मैले गर्न सक्छु राम्रो गर्न सक्छु भन्ने विषय चाहिँ विद्यार्थीले आफूले छनौट गरेर यो विद्यालयले मलाई सही किसिमले गाइड गर्न सक्छ पढ्ने मैले हो तर राम्रो वातावरण विद्यालयले दिन सक्छ भन्ने विद्यालय छनौट गर्नुहोस् एघार बाह्र यहीँ पढ्नुहोस् र यहीँ नै आफ्नो जीवनयापनका लागि असङ्ख्य सम्भावनाहरू छन् नेपालमै सम्भावनाहरू छ सम्भावना हामीले बनाउने पनि हो अरूले बनाइदिएको सम्भावनामा हामी खेल्ने होइन हामीले बनाउन सक्छौँ हामीले बनाउने हो भन्ने मनोभावका साथ तपाईँहरू पनि नेपालकै ने अब नेपाल नेपालमै राम्रो गर्छु भन्ने भावका साथ अगाडि बढ्नुहोस् मलाई लाग्छ तपाईँहरू सबै सक्षम हुनुहुनेछ हिजो निस्केको सीको नतिजामा सबै बालबालिकालाई म हार्दिक बधाई दिन चाहन्छु र कहीँ कतै वान पोइन्ट सिक्स जिपीभन्दा कम आएको छ भने पनि पर आत्तिनु पर्ने अवस्था चाहिँ छैन यो अरू अरू अनेक अनेक किसिमका सिप सिकाइका वातावरण चाहिँ पाउने विद्यालयहरू पनि छन् त्यसमा सम्पर्क गरियो भने सिफ सिकेर अझ राम्रो गर्न सक्छौँ प्राविधिक शिक्षा पढेर अझै अगाडि बढ्न सक्ने वातावरण पनि चाहिँ छ त्यसैले राज्यले एउटा प्रणाली विकास गर्यो त्यो प्रणाली विकास प्रणालीभित्रको हामी एउटा अङ्ग हो त्यो अङ्गभित्र रहेर नै हामीले राम्रो गर्न सक्छौँ भन्ने मैले चाहिँ शुभकामना दिन चाहन्छु अब करिब हामी अन्त्यमा छौँ अन्त्यमा यो बुद्ध सामाजिक टेलिभिजन मार्फत सामाजिक सञ्जालको माध्यमबाट हामीलाई हेर्ने आम महानुभावलाई तपाईँ के भन्न चाहनु निचोड आम महानुभावहरूलाई अब हाम्रा बालबालिकाहरूलाई हाम्रा अभिभावकलाई सामाजिक रूपले सामाजिक अभियन्ताहरूलाई राजनीतिक कर्मीहरूलाई राजनीतिक दलहरूलाई अत्यन्तै गम्भीर भएर सोचिदिनका लागि हाम्रा बालबालिकाहरूलाई नेपालप्रति नै <laughs> सचेत बनाउनका लागि नेपालप्रति नै पोजिटिभ बनाइदिनका लागि र एउटा अलिकति राष्ट्रिय एउटा चाहिँ नि मुद्दा पनि यो, यो बनोस् कमसेकम चाहिँ हामी नेपालमै बस्नुपर्छ भन्ने खालको नेपालमै हामीले यी बालबालिकालाई अवसर दिनुपर्छ भन्ने खालको अवसरको सिर्जना कसरी वृद्धि गर्नुपर्छ भन्ने खालको एउटा चेतना विकासको निर्माणमा विकास गर्ने निर्माण गर्ने अभियानमा यहाँहरूको भूमिका रहोस् भन्ने म चाहिँ भनाइराख्दछु अनुरोध गर्न चाहन्छु सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई विशेष धन्यवाद र फेरि पनि बधाई छ यहाँलाई ल धन्यवाद खेमराजी अब बुद्ध सामुदायिक टेलिभिजनले मलाई बोलायो आफ्नो भावनाहरू राख्ने अवसर दियो यो संस्थाको पनि उत्तर उत्तर प्रगतिको काम गर्छु थ्याङ्क यू धन्यवाद आदरणीय दर्शक महानुभाव आज हामीले कुराकानी गऱ्यौँ भर्खरै प्रकाशित एसइ परीक्षाको नतिजासँग जोडिएर शान्ति नमुना मावि मणिग्राम रूपन्देहीका प्रधान जो नेपाल शिक्षक महासङ्घ लुम्बिनी प्रदेशका उपाध्यक्ष पनि हुनुहुन्छ लामो समयदेखि शिक्षा क्षेत्रमा अनवरत रूपमा काम गर्दै आउनुभएका कुल प्रसाद लामे छाने उहाँसँगको यो कुराकानीसँगै प्रविधिमा साथ दिने भाइ नरेश अधिकारी र शङ्करलाई धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि अघि चाहन्छु नमस्कार